हेलो भाइ, सो आज गीतको लेसन चाहिँ एक्लै एक्लै भन्ने गीतको भए शुभम गुरुङको यो गीत हो। यसको कर्ड र स्ट्रिङ लेसन लिन आएको छु। गीत एकदम सजिलो अनि राम्रो छ, सो क्याप लगाउने फिफ्थ फ्रेटमा र स्टार्टिङ लाइन हामी कर्ड एप्लाई गर्ने सी मेजर एफ मेजर कर्ड र यसैको बोल्छु टेन फ्रेटमा आउने यसरी नै जी मेजर कर्डमा छ स्टार्टिङ ट्र्याक टु प्लान स्ट्रमिङ गर्ने डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप गरेर यसरी एक्लै एक्लै बन्द कोठामा सम्झिँदै ढल्केको घाममा शीतल हावामा तिम्रो त्यो मिठो मुस्कानमा गरिसकेर चाहिँ आफ्नो अगाडिको यो मोडु धड्किन्छ। यसमा हामी कर्ड एप्लाई गर्ने एफ मेजर जी मेजर र सी मेजर कर्ड गर्दैन अनि फ्री स्टार्टिङबाट रिपिट भएर आएछ। यो मोटु धड्किन्छ एक्लै एक्लै बन्द कोठामा तिमीलाई सम्झिँदै अब आउँछ म्युजिकबाट। म्युजिकको अगाडि यही कर्ड प्रोग्रेसन एप्लाई गर्नुपर्छ वर्ड्समा सी मेजर एफ मेजर जी मेजर र सी मेजर कर्ड तपाईँले एप्लाई गरिसकेर चाहिँ आफ्नो लास्टको एउटा लाइनमा तिमीसँग बोल्न यसमा हामी कर्ड चेन्जेस गर्ने। यसमा हामी कर्ड के गर्ने एफ मेजर र जी मेजर कर्ड लस्कर रिपिट गर्ने तिनचोटि अन्त लास्टमा चाहिँ यो मुठु आतिन्छ। यसमा हामी कर्ड एप्लाई गर्ने सी मेजर रिपिट एफ मेजर जी मेजर र सी मेजर गरेर नै ह्यान्डिङ गर्दैन स्ट्रङसँग नै तिमीसँग बोल तिमीसँग भन्न मुटु तिमीसँग बोल तिमीसँग भन्न त्यो मनको कुरा खोल त्यो मुटु आतिन्छ स्टार्टिङ गरेर रिपिट गर्दैन एक्लै एक्लै बन्द कोठामा तिमीलाई सम्झिँदै यसरी गर्दै एन्डिङ है। सो एकदम राम्रो छ यो गीत। सो मजाले प्र्याक्टिस गर्नुहोस् लाइक एन्ड डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब।